साथीहरु, आजको भिडियोमा रहेर तपाईहरुलाई मैले रियुज कन्टेन्टलाई चाहिँ कसरी मोनेटाइजेसन गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई लाइभ प्रुफ चाहिँ देखाउन लागिरहेको छु। तपाईहरुको वाच टाइम 2,40,000 मिनेट पुगिसक्यो, 4,000 घण्टा वाच टाइम पुग्यो र 1000 सब्स्क्राइब पनि पुगिसक्यो र तपाईहरुले मोनेटाइजेसनको लागि पनि अप्लाई गरिसक्नुभयो। तर तपाईहरुको रियुज कन्टेन्ट आइरहेको छ भने त्यस रियुज कन्टेन्टलाई चाहिँ कसरी मोनेटाइजेसन गर्न सकिन्छ आज म लाइभ प्रुफ चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। र साथीहरु, यो भिडियोलाई अन्तिमसम्म हेर्नुस्। अन्तिमसम्म तपाईले हेर्नुभयो भने आज मैले मोनेटाइजेसनको लागि अप्लाई गरेर कसरी हामीलाई सिर्फ एक दिन भित्र कसरी उताबाट मोनेटाइजेसनको लागि एक्सेप्ट गरेर कसरी हाम्रो च्यानल चाहिँ मोनेटाइजेसन हुन सफल भयो, रियुज कन्टेन्ट आएको च्यानल कसरी हाम्रो मोनेटाइजेसन हुन सक्यो त्यो तपाईलाई लाइभ चाहिँ आज देखाउन लागिरहेको छु। त्यसैले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, म पशुपतिजी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे। साथीहरु, यो भिडियो तपाईहरुले फेसबुक पेजको माध्यमबाट हेरिराख्नु भएको छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला र तपाईहरुले हाम्रो च्यानलमा फर्स्ट चोटी भिजिट गर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको एउटा सब्स्क्राइबले हामीहरुलाई हौसला मिल्दछ र हामीहरुले आगामी दिनमा अपलोड गर्ने भिडियो तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा चाहिँ क्लिक गरिदिनु होला भन्दै अब म तपाईहरुलाई लाइभ प्रुफ चाहिँ देखाउनको लागि अब मैले ल्यापटपको स्क्रिनतर्फ चाहिँ लग्न लागिरहेको छु। अब जाउँ हामी ल्यापटपको स्क्रिनमा गएर तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु भन्दै अब म तपाईहरुलाई ल्यापटपको स्क्रिनतर्फ चाहिँ लगेर जाँदैछु। अब हामी चाहिँ डेस्कटपमा आएका छौं र डेस्कटपमा आइसकेपछि अब तपाईले देखिराख्नु भएको छ मैले भिडियोहरु हेरिरहेको छु र अब हामी मोनेटाइजेसनमा जान्छौं र मोनेटाइजेसनमा गएर हेर्दाखेरि तपाईले माथि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ रियुज कन्टेन्ट भनेको छ। हजुर, आज म यस रियुज कन्टेन्टलाई कसरी हामीले अप्लाई गरेर मोनेटाइजेसन गर्न सकिन्छ भन्ने बारेको आज भिडियो लिएर आएको छु र माथि तपाईले देख्न सक्नुहुन्छ रियुज कन्टेन्ट भनेको छ र तल 2 नम्बरमा देख्न सक्नुहुन्छ एडिट योर च्यानल एन्ड रिअप्लाई फर मोनेटाइजेसन भनेको छ। मेक चेन्ज योर टु योर च्यानल बेस्ड अन फिडब्याक भनेको छ र अब हामीलाई चाहिँ जुन डाउट रहेका भिडियोहरु छन् त्यसलाई चाहिँ अब डिलिट गर्दछु र अहिले मेरो अब म चाहिँ आफुलाई डाउट लागेका भिडियोहरु चाहिँ डिलिट गर्न लागिरहेको छु। मेरो सबै वाच टाइम र सब्स्क्राइब सबै पुगेको छ र मैले अब डाउट लागेका भिडियोहरु चाहिँ मैले डिलिट गर्न लागिरहेको छु। यहाँ तपाईहरुले मेरो भिडियो चाहिँ 100 भन्दा माथि भिडियोहरु चाहिँ अलि रहेका छन् र यसलाई म अब कर्मिक रूपमा आफुलाई डाउट आएका भिडियोहरु सम्पूर्ण भिडियोहरु चाहिँ डिलिट गर्छु र तपाईहरुले पनि आफूले जुन आफ्नो ओरिजिनल कन्टेन्ट हैन, आफ्नो अर्गानिक कन्टेन्ट आफूले आफ्नै क्यामेराले खिचेको, आफैले एडिट गरेको र आफ्नै कन्टेन्ट जुन तपाईलाई छैन त्यो कन्टेन्टहरु चाहिँ सबै तपाईहरुले डिलिट गर्नु होला र त्यो सबै गरेपछि मात्र तपाईहरुको एकदम मोनेटाइजेसनको लागि चाहिँ इनेबल हुन्छ र तपाईको रियुज कन्टेन्टबाट तपाईले छुटकारा पाउनुहुन्छ। र त्यो गर्नको लागि मैले पनि आफ्नो जुन चाहिँ मलाई डाउट राखेका भिडियोहरु छन् ती सम्पूर्ण भिडियोहरुलाई चाहिँ मैले डिलिट गर्न लागिरहेको छु र महोत्सवका भिडियोहरु, स्टेजका भिडियोहरु पनि मैले डिलिट गर्न लागिरहेको छु किनभने मेरो करिब मलाई लगभग 9-10 वटा भिडियोले नै मेरो वाच टाइम पुगेको हुनाले मैले चाहिँ यहाँ रहेका 100 भिडियोहरु सबै डिलिट गरेर अब मैले चाहिँ जम्मा 10-12 वटा मात्र भिडियोहरु राखेर चाहिँ मोनेटाइजेसन गर्ने चाहिँ योजना बनाइरहेको छु र मैले मोनेटाइजेसनको लागि चाहिँ अप्लाई गर्छु र अहिले मैले सम्पूर्ण भिडियोहरु चाहिँ कर्मिक रूपमा चाहिँ डिलिट गर्न लागिरहेको।
र मैले सम्पूर्ण भिडियो डिलिट गरेर अब मैले 10-12 मात्र भिडियो राखेर चाहिँ अब रिअप्लाई गर्न लागिरहेको छु। अब मैले सम्पूर्ण भिडियोहरू चाहिँ डिलिट गरिसकेँ र मैले रिअप्लाई पनि गरिसकेँ। अब चाहिँ मलाई केही दिन मैले चाहिँ करिब 1 दिनपछि चाहिँ अब मैले चाहिँ आफ्नो युट्युब खोलेर चाहिँ अब हेर्न लागिरहेको छु र मैले 1 दिनपछि करिब 1 दिन रिअप्लाई गरेको 1 दिनपछि चाहिँ मैले हेर्दाखेरि चाहिँ मेरो चाहिँ यो किसिमको आइरहेको छ। मोनेटाइजेसनमा गएर मैले हेर्दाखेरि चाहिँ मनी र मेसेज पनि हेरेँ मैले र मेसेज हेर्दा कङ्ग्रेचुलेसन यु हेभ बिन एप्रुभ टु जोइन द युट्युब पार्टनर प्रोग्राम भनेर चाहिँ मलाई यसरी मेसेज आएको छ। र फाइनली रूपमा मैले रियुज कन्टेन्टलाई चाहिँ यो किसिमले चाहिँ मोनेटाइजेसन गर्न सफल भएको छु। र तपाईहरूले पनि आफ्नो रियुज कन्टेन्ट आएर चाहिँ चिन्ता गर्नुभएको छ भने तपाईले यो किसिमको ट्रिक अपनाएर चाहिँ तपाईले आफ्नो युट्युब च्यानल चाहिँ मोनेटाइजेसन गर्न सक्नुहुन्छ। र अहिले फाइनली रूपमा मेरो सम्पूर्ण भिडियोहरु चाहिँ मोनेटाइजेसन भइसकेको छ। तपाईले यहाँ डलरको सिग्नल पनि आएको छ र मैले यसलाई चाहिँ अझै मोनेटाइजेसन चाहिँ अन चाहिँ गरेको छैन। तपाईले नजिकमा देख्न सक्नुहुनेछ डलरलाई कटेको छ, त्यो चाहिँ मेरो मोनेटाइजेसन भइसकेको त्यो सिम्बल हो र मेरो च्यानल चाहिँ फाइनली रूपमा चाहिँ मोनेटाइजेसन भयो। र तपाईहरुले पनि यो किसिमले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनेटाइजेसन गर्न सक्नुहुन्छ। रियुज कन्टेन्ट आइराखेको छ भने चाहिँ तपाई अब चाहिँ डराउनु पर्दैन। तपाईको रियुज कन्टेन्टलाई पनि यो किसिमले चाहिँ मोनेटाइजेसन गर्न सकिन्छ भन्ने बारेमा आज मैले भिडियो ल्याए, लाइभ भिडियो चाहिँ तपाईहरुलाई देखाए र तपाईले यो किसिमले चाहिँ आफ्नो च्यानल चाहिँ मोनेटाइजेसन गर्नु होला। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र यस्तै नयाँ युट्युब सम्बन्धी ट्रिक र टिप्सको लागि लगायत टेक्निकल सम्बन्धी भिडियोहरुको लागि चाहिँ हाम्रो यस च्यानललाई तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईको एउटा सब्स्क्राइबले आगामी दिनहरुमा हामीहरुले नयाँ भिडियोहरु बनाउने चाहिँ हौसला प्रदान गर्छ। त्यसैले चाहिँ तपाईको एक सब्स्क्राइब हाम्रो लागि चाहिँ एकदम एउटा भिडियो बनाउनको लागि चाहिँ ऊर्जा हुने गर्दछ। र यो किसिमले चाहिँ मैले रियुज कन्टेन्टलाई चाहिँ आज मोनेटाइजेसन गरे र तपाईहरुले पनि यो किसिमको ट्रिकहरु अपनाएर चाहिँ मोनेटाइजेसन गर्नु होला भन्दै म आजलाई चाहिँ म बिदा चाहन्छु। र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल टेक्निकल पिजिसलाई हेर्दै गर्नु होला भन्दै आजलाई म बिदा माग्छु। हवस् त, नमस्कार, जय नेपाल।